प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मतको विपक्षमा मतदान गर्न वेब जारी सोमबार काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकद्वारा जारी विज्ञप्ति अनुसार प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिन वेब जारी आफ्ना सांसदहरूलाई फागुन तिसको सभा बैठकमा अनिवार्य उपस्थिति हुन काङ्ग्रेसको निर्देशन इलाम दुईको उपनिर्वाचनमा उम्मेद्वारी दिने सत्ता साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको निर्णय पार्टी कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले आगामी वैशाख पन्ध्रमा हुने इलाम दुईको उपनिर्वाचनमा उम्मेद्वारी दिने निर्णय गरेको उपसभापति डीपी अरियालको भनाई सोही समयमा बझाङको प्रदेशसभा एकमा हुने उपनिर्वाचनमा भने भाग नलिने रासोपाको निर्णय राष्ट्रिय सभा अध्यक्षका लागि दुईजनाको उम्मेद्वारी दर्ता सङ्घीय संसदको निर्वाचन कार्यतालिका अनुसार सोमबार संसद भवन नयाँ बानेश्वरमा नेपाली काङ्ग्रेसका युवराज शर्मा र माओवादी केन्द्रका सांसद नारायण दाहालद्वारा अध्यक्ष पदमा उम्मेद्वारी दर्ता दालको प्रस्तावमा माओवादीका गोपीबहादुर सार्की र समर्थकमा एमालेका देवेन्द्र दाहाल तथा एकीकृत समाजवादीका बेदराम भूषाल नेपाली काङ्ग्रेसको तर्फबाट अध्यक्षमा उम्मेद्वारी दर्ता गरेका शर्माको प्रस्तावकमा काङ्ग्रेसकै आनन्द प्रसाद ढुङ्गाना र समर्थकमा लोकसपाका किरणबाबु श्रेष्ठ नेपाली काङ्ग्रेसका तर्फबाट राष्ट्रिय सभा अध्यक्षमा उम्मेद्वारी दर्ता गरेका युवराज शर्माद्वारा आफू अध्यक्षमा निर्वाचित भए राष्ट्रिय सभाको गरिमा बढाउने दावी सोमबार उम्मेद्वारी दर्तापछि नयाँ वानेश्वरसी संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माद्वारा आफू अध्यक्षमा निर्वाचित भए राष्ट्रिय सभाको गरिमा बढाउने गरी काम गर्ने उल्लेख लोकतन्त्रमा जित हार कसैको नहुने भन्दै सबै हार्ने र सबै जित्ने भएकाले नै लोकतन्त्रको सुन्दर पक्ष भएको भनाई राष्ट्रिय सभा अध्यक्षमा उम्मेद्वारी दिएका माओवादी केन्द्रका सांसद नारायण दाहालद्वारा आफू अध्यक्षमा निर्वाचित भएपछि आफ्ना काम कारवाहीमा पार्टीको ह्याङओभर नदेखिने दावी सोमबार उम्मेद्वारी दर्तापछि संसद भवन नयाँ वानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै विगतमा पार्टीमा लागेकाले जिम्मेवारी पूरा गरे पनि अब राष्ट्रिय सभामा राष्ट्रिय सभाको गरिमा बचाउने गरी काम गर्नमा केन्द्रित हुने भनाई उम्मेद्वार दाहालद्वारा आफूलाई माओवादी अध्यक्ष प्रचण्डको भाइ भएको नाताले मात्र हेर्ने दृष्टिकोण सही नभएको भन्दै दुःख व्यक्त समृद्ध नेपाल निर्माणका लागि सबै दलको साथ सहयोग लिएर अघि बढ्ने कुरामा आफ्नो जोड हुने भन्दै आफू कुनै पार्टी विशेषबाट नभए राष्ट्रपतिबाट मनोनित भएर आएकाले दलको छाया नपर्ने दावी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ठाकुर मोहन श्रेष्ठले आफू विरुद्ध भएको आक्रमणबारे अनुसन्धान गर्न माग गर्दै प्रहरीमा दिए उजुरी श्रेष्ठले प्रहरीवृत्त महाराजगमा ठाडो उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीद्वारा रातो पार्टीलाई जानकारी राप्रपाको कार्य सम्पादन समिति सदस्य समेत रहेका पूर्व एआइजी श्रेष्ठमाथि आइतबार धुम्बारास्थित पार्टी कार्यालयमा आक्रमण भएको र आक्रमणमा संलग्नहरू आरोपीहरू फरार रहेको उल्लेख घटना अनुसन्धान गर्न सिसिटिभी फुटेज सङ्कलन गरिएको एसएसपी खत्रीको भनाई श्रेष्ठद्वारा आफूमाथि उपाध्यक्ष विक्रम पाण्डेको योजनामा आक्रमण भएको उजुरीमा उल्लेख अबरोड स्टडी अर्थात् वैदेशिक शिक्षाका नाममा देश छाड्नेको जमात बढ्दो वैदेशिक रोजगार तथा श्रमका लागि विदेशी नै नेपालीहरूको सङ्ख्या बढिरहेका बेला पछिल्लो समय शिक्षाका लागि बाहिरिनेहरूको सङ्ख्या पनि बढ्दो ग्राफमा चालु आर्थिक वर्षको सात महिनामा वैदेशिक शिक्षाको नाममा छैसठी अर्ब चौसठी करोड रुपियाँ बाहिरिएको केन्द्रीय बैङ्कको तथ्याङ्क अघिल्लो आर्थिक वर्ष दुई हजार उना यही शीर्षकमा एक खर्ब बयालिस करोड रुपियाँ बाहिरिएको जानकारी पछिल्लो सत्र महिनाको तथ्याङ्कलाई हेर्दा वैदेशिक शिक्षाकै नाममा एक खर्ब सडसठी अर्ब छ करोड रुपियाँ बाहिरिँदा बौद्धिक जनशक्ति पलायन व्यापक रहेको प्रष्ट यसै आर्थिक वर्षको सात महिनामा पचासी हजार बढीले मागे एनओसी र काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीद्वारा ठुला विकास योजनालाई समयमै सम्पन्न गर्न निर्माण कम्पनीहरूसँग आग्रह सोमबार जिल्ला प्रशासन कार्यालय नवलपरासीमा सरकारवाला निकायसँग छलफल गर्दै सांसद चौधरीद्वारा विकास आयोजना निर्माण कार्यमा विलम्ब नगर्न आग्रह पश्चिम नवलपरासी जिल्लाभित्र सञ्चालित विकास आयोजनाको प्रगति एवं समस्या समाधानका विषयमा सम्बन्धित निकायहरूसँग छलफल गर्दै सांसद चौधरीद्वारा नारायणगढ बुटवल सडक खण्ड र हुलाकी राजमार्गको कामलाई तीव्रता दिनुपर्नेमा जोड नारायण ग बुटवल सडक खण्ड र हुलाकी राजमार्गको काम ढिलासुस्ती नगर्न निर्माण क्षेत्रलाई आग्रह